देवी प्रपन्ना तियरे प्रसीद प्रसीद मातर जगत्खिलस्य प्रसिद्ध विशेषरी पाहि विश्व अवेश्वरी देवी चराचरस्य। वैदिक विज्ञान अनुसन्धान वर्ष 2078-7 आज पुसको 2 गते शुक्रबार बिहान 8 बजिरहेको छ। कहिलेकाहीँ जीवनलाई खोज्दै गइरहेको एउटा मागन्ते भिखारी जीवन ती माता तत्त्वको गर्भमा पुगेर जुन आत्मचेतन तत्त्वको विषयमा उसले जे जस्ता अनुभवहरू गर्यो, वास्तवमा ती माताहरू जसले मानव सिर्जना प्रकृति शक्तिहरू पाएका छन्, म त्यो बेला आश्चर्यचकित परिरहन्छु। जुन प्रसुतिकालीन त्यो शिशु, त्यो नाल, नाभि, यो धरती अनि यो जीवन र यो जगत प्रकृतिसँग कत्रो सम्बन्ध। मैले हर प्रयास गरे सफलताको लागि, तर सफल जीवन अनुभव गर्न सकिन। आखिर यो किन? अनि मैले माता तत्त्वको गर्भमा पुगेर आफूलाई खोजेँ अनि मैले आफ्ना प्रयासहरू सबैलाई छोडिदिएँ र मैले केवल आँखाभरि आँसु राखेर ती बलिन्धार आँसुहरू बगाउँदै हे माँ पुकारिरहेँ। आज म जुन बाणीहरू बोलिरहेको छु त्यो मेरो कुनै पुस्तकहरूका, किताबहरूका र कुनै कसैका शब्दहरूबाट आइरहेका छैन। यो त त्यही गर्भको जुन डिम्ब रज छ, जुन रस बीज छ, त्यही गर्भ अङ्कुर, तो प्राण, तो मन, तो बुद्धि, ती 10 इन्द्रियहरू। अहो, ती 10 इन्द्रियका, यी जगतका 10 विषयहरू म त्यहाँबाट जब यो धरती देख्न र टेक्न निक्लन्छु अनि मलाई ती माताहरूको जीवन देखेर कि उनीहरू वास्तवमा कति शक्ति सम्पन्न थिए, वास्तवमा उनी प्रकृतिका कति शक्ति बलवान छन्, म त्यहाँ पुग्छु। किनकि म एउटा पुत्र हुँ। पुत्र हुने नाताले मैले मानव सिर्जनाको विषयमा, मानव सिर्जना शक्तिहरूको विषयमा निकै नजिकबाट बुझ्न पाइरहेको छु। र मैले जब त्यो प्रसुतिकालीनबाट आइरहेको बालकलाई देखेँ, शिशुलाई देखेँ, उसले आमाका स्तनहरू दुध पिइरहेको मैले आफ्नो जीवनलाई कसरी अनुभव गरेँ। मैले मेरा आँखाका आँसुहरू बगाइरहेको थिएँ र ती आँसुहरूलाई पुस्दै ती माँ जगत जननी, ती सिद्धिदात्री गौरी माता, आखिर कुनै प्रयास गर्ने, अभ्यास नगर्ने, स्वाभाविक जीवन बनाउने प्रयास गर, अवश्यमेव सफलतातर्फ जान सकिनेछ। यिनै आवाजहरू त मैले सुनेको थिएँ। त्यसैले मसँग भएको प्रकृतिलाई मैले बुझ्ने प्रयास गरेँ। मैले प्रकृतिको खुला विश्वविद्यालयमा गएर धेरै शिक्षाहरू लिने प्रयासहरू गरेँ, किनकि मैले मानव जीवनलाई सफल बनाउनु थियो। मैले मानव जीवन सफल बनाउँछु भनेर हर प्रयास गरेँ, तर जब जीवका आफ्ना कर्महरू, जब जीवका ती वातावरणहरू र हाम्रो जीवनका ती परिस्थितिहरू, मैले त आज 56वां वर्ष बिताइरहेको छु र मैले आफ्नो जीवनलाई अनुभव गरिरहेको छु कि ती माताहरू जसले ती डिम्ब रजमा परेको त्यो रस बीजबाट मानव सिर्जना अङ्कुरहरू फुटाउँछन्, जसले प्रसुतिकालीनमा धरती र आकाश देखाउँछन् अनि जसले आफ्ना स्तनपानहरू गरेर यो जीवनको संरक्षण गर्छन्। मैले कतै भूल गरेर अन्यत्र त गइन अनि मलाई
ती जीवनहरू एक एक अचम्म र आश्चर्य लाग्छ। सायद मैले यसरी विचार गर्ने अवसरहरू मैले मेरो भौतिक शरीर अत्यन्त अस्वस्थ भएर मृत्युको बाटोमा नपल्टिएको भए सायद म यसरी विचार गर्न पुग्ने थिइनँ, किनकि मसँग जुन विषय समाज र वातावरण थियो त्यो मलाई त्यसरी उठाउन सक्ने मैले देखिनँ। हाम्रा गुरुहरू, ती आचार्य परम्पराहरू सबै धमिलिएका थिए र लथालिङ्ग भइरहेका थिए। अनि मैले खोजिरहेको जुन प्रकृतिको खुला विश्वविद्यालयबाट प्राप्त शिक्षाहरूको सदुपयोग, मैले त्यसलाई सदुपयोग गर्ने अवसर पनि पाउने थिइनँ। मैले त भौतिक शरीरलाई अवश्यमेव कुनै न कुनै दिन नष्ट हुँदैछ भनेर त हर दिन लेखहरू र यी आवाजहरू पठाइरहेको छु, ताकि इतिहास शिक्षाका लागि प्रयोग हुन सक्नेछन्। यी आवाजहरू र ती अभिलेखहरू भोलिको इतिहासलाई शिक्षा दिनेछ र यो विश्व मानव जातिले ती मानव सिर्जना शक्ति माता तत्त्वहरूलाई सम्मान दिनेछन् र ती माता जो शिक्षित छन्, सभ्य छन् र अनुशासित छन्, उनीहरूले आफ्ना सन्तानहरूलाई अवश्यमेव ती स्तन दूध पान गराउँदै जुन ओठहरू रसाउँछन्, तिनै ओठ रसाइएका परिस्थितिहरूबाट जुन भाषाहरू सिकाउँछन्, तिनीहरू त आदि गुरु हुन्, जसले हामीलाई भाषाको गुरु पनि आमाहरू भएर आउँछन्, जसले हामीलाई हाम्रो जीवनलाई अगाडि लगाउनका निमित्त पनि उनीहरू नै अगाडि बढिरहेका हुन्छन्। अनि म त्यहाँ पुगेर हाम्रो वैदिक सनातन धर्म संस्कृति भित्र देखा परेका विकृति र विसङ्गतिहरूको विषयमा विचार गर्न पुगेँ। तर मैले ती खेताला ब्राह्मणहरू जो जीविका पार्जन गर्नका निमित्त अस्तव्यस्त छन् र जसले आफ्नो घर बनाउन मात्र प्रयास गर्छन्, हाम्रो सनातन धर्म संस्कृति विषयमा केही पनि बुझ्न पाइरहेका छैनन्। उनीहरूले त अरूलाई उपदेश दिइरहेको देखेँ। उनीहरू आफै एउटा धार्मिक व्यापारको बाटोमा उभिएको देखेँ र हाम्रो राष्ट्रिय गौरवको जुन गोर्खा राज्य नेपाल, हाम्रो वैदिक सनातन धर्म संस्कृति जहाँ कवि र वीरहरूलाई सम्मान दिने गरिन्छ, मैले त्यहाँ पुगेर पृथ्वीनारायण शाहलाई र उनका हितोपदेशहरूलाई यसो अलिअलि कहिले काहीँ हेर्थेँ अनि मैले बिर्सिदिन्थेँ, किनकि त्यो इतिहासको विषय मलाई केवल शिक्षा लिनु थियो कि मैले मेरो जीवनलाई नै मैले आफै अगाडि बढाउनु पर्छ। उनीहरूले गरेका प्रयासहरू मेरा निमित्त प्रेरणा हुन्, तर मैले गोर्खा राज्य नेपाल यसलाई केही योगदान दिनुपर्छ र मैले वैदिक विज्ञानलाई खोज्नुपर्छ, अनुसन्धान गर्नुपर्छ, प्रयोग गर्नुपर्छ, त्यस्तो सोच्न पुगेँ। र 2078मा आइपुगेर मैले बुढी आमैसँग प्रणाम गरेँ, जुन श्री बुढी गण्डकी र त्रिशुली बेनी सङ्गम, यो पवित्र तीर्थ जो शैवहरूका निमित्त अर्थात् जसले गौरी र शङ्करलाई सम्मान गर्छन्, जसले जानकी सीता र रामलाई सम्मान गर्छन्, उनीहरूका लागि त यो गौरी शङ्कर घाट अत्यन्त महत्त्वपूर्ण तीर्थ हो। त्यसैले मैले वैदिक विज्ञानलाई अगाडि बढाउने पनि अवसरहरू पाएँ। मैले आफूलाई यो भौतिक शरीर नष्ट हुने हर क्षण देखिरहेको छु कि कति बेला यसले धोका दिनेछ र यो माटोमा 5 भौतिक शरीर मिलेर जानेछ। अनि मैले त्यति बेला मेरा आवाजहरूले मलाई भौतिक शरीर र जैविक शरीरहरूको विषयमा बडो गजबले परिचय दिन पुग्यो। एउटा जैविक शरीरसँग प्राण थियो, त्यहाँ मन थियो, बुद्धि थियो, 10 इन्द्रियहरू थिए र उनीहरू माहुरी झुण्ड चाहिँ मेरो यौगिक विज्ञानसँग देखिन योग्य भएर निस्किए। उनीहरू गइरहेको बाटो म पनि पछि पछि जान खोजेँ, तर के भयो कि म त्यसै प्राणसँग लय भएँ र मैले ईश्वर भनेको त प्राण रहेछ, आत्मा भनेको त चेतन
त्यो सत्ता रहेछ। अहो, त्यो माता तत्त्वको गर्भमा जुन आत्म तत्त्वको बोध हुन्छ, जुन प्राण शक्तिको बोध हुन्छ, मैले त्यस विषयलाई फेरि पुनः अध्ययन गरेँ र मलाई आज यस्तो परिस्थिति आइरहेको छ कि म पुसको 2 गते शुक्रबारसम्म पुगिसकेको छु र मलाई कस्तो लागिरहेछ भने मैले आफ्नो एक्लो मागन्ते भिखारी जीवनलाई अब शान्त र एकान्ततिर हराउँदै यो भौतिक शरीर लय हुन्छ भन्ने निश्चयात्मक बुद्धिलाई नै दरिलो बनाउन छ र मैले मेरा विज्ञानका जुन अनुसन्धान प्रयोग गरिएका अनुभवहरूलाई आवाज र अभिलेखहरू साथ पठाइरहन छ, किनकि भोलिको इतिहासमा हाम्रा ती सन्तति मानव जातिलाई का सिर्जना शक्ति माता तत्त्वहरूलाई सम्मान दिने शिक्षा पाउन्। उनीहरूले वैदिक सनातन धर्म संस्कृति हिन्दू धर्मभित्र देखा परेका विकृति र विसङ्गति अन्धविश्वासका पाटाहरूलाई खोतल्दै र तिनीहरूलाई देखाउँदै सत्यतर्फ जान पुगुन्। अन्धविश्वासको पछाडि कोही पनि नजाओ। तपाईँ ती खेतलाहरू जो सौर्य विज्ञानका ग्रहहरू काट्नका निमित्त दौडिरहेका छन्, तपाईँ ती खेतला ब्राह्मणहरूलाई हामीले कसरी अगाडि बढायौँ यो कुरालाई र तपाईँले आफ्नो जीवनलाई अलिकति राम्ररी नै बुझ्नुपर्ने मैले अनुभव गरिरहेको छु। वास्तवमा सामाजिक एउटा न्यायको वातावरण बनाउनका निमित्त र सामाजिक सुव्यवस्था बनाउनका निमित्त जीवनको आदि गुरु आमाहरू नै हुन्। परिवारको घरको आदि गुरु पिता नै हुन् र समाजको आदि गुरु हामीले ती ब्राह्मणहरू जो सदाचारी थिए, जो समाजलाई अत्यन्त सभ्य र एकतातर्फ लैजानुपर्छ भन्ने सोचहरू राखेका थिए। के तपाईँले ती ब्राह्मणहरू जसले रक्सी र मांसहरू खाइरहेको देख्नुभएको छ, के उनीहरूलाई नै तपाईँको वैदिक विज्ञानले ब्राह्मण भनेको होला? अनि तपाईँ ती लोभी लालची जुन खेताले ब्राह्मणहरू छन्, उनीहरूद्वारा ती ग्रह काटिन्छन् अथवा हाम्रा वैदिक कर्महरू जुन जन्म मृत्युका जुन संस्कारहरू छन्, ती संस्कारहरूमा उनीहरूले जुन मन्त्र वाक्यहरू बोलिरहेका छन्, के त्यसबाट जीवले कुनै उपकार पाउँछ? हामीले निकै विचार गरिरहेका छौँ। हामीले ती जीवहरूलाई खोज्दै गयौँ किनकि हामीले जन्म र मृत्युको विषयमा बडो उत्साह राखिरहेका छौँ। जन्म पूर्वको त्यो गर्भ रज जुन डिम्ब अनि त्यो रस बीज त्यो सम्बन्ध जीवन अङ्कुर अहो अनि त्यो सबै र हाम्रो जुन संस्कृतिमा संस्कारमा जन्म संस्कार अनि मध्यवर्ती संस्कारहरू अनि त्यो मृत्यु संस्कार प्रेत कर्मसम्म पुग्छौँ अनि हामी जीवलाई प्रेत बनाएर धकेलिदिन्छौँ। अहो ती प्रेत बनाइएका र बनाउने ती हाम्रा खेताला बाहुनहरू के जीवको विषयमा बुझेका छन्? के उनीहरूले चेतनको विषयमा बुझेका छन्? के उनीहरूले वैदिक साहित्यको विषयमा बुझेका छन्? मलाई लाग्छ उनीहरू केही पनि बुझेका रहेनछन्। उनीहरू त जीविकोपार्जन गर्ने एउटा खेताला हुन् र ती खेताला हुन् र उनीहरूलाई पैसा मिले पुग्ने मात्र मैले भेटेँ। जब म ब्राह्मणहरूको यज्ञ पवित्र संस्कार समूहमा पुगेको हुन्छु, त्यहाँ आचरण चरित्र मृत्यु मर्यादाहरूको कुनै पनि मलाई लेस पनि मिलेन। अनि केवल काँधमा जनै यज्ञ पवित्र धारण गर्दैन कोही ब्राह्मण हुन्छ भने त्यस्तो वैदिक सनातन हिन्दू धर्म मेरा निमित्त अभिष्ट छ। वैदिक सनातन धर्मको पतन गर्ने आखिर को हो भनेर हामीले अध्ययन गर्यौँ। जसले वैदिक साहित्यहरूलाई शिक्षाको वातावरणमा लगेका छैनन्, जसले हाम्रो धर्म संस्कृतिका मर्यादाहरूलाई अनुशासन दिन सक्दैनन्, त्यस्ता खेतला बाहुनहरू हाम्रो समाजमा यत्र त्यत्र देखिरहेका छौँ।
जसका कारणले हामी हर प्रयास गरे पनि हाम्रो अन्ध विश्वासको धारमा निक्लिएको जुन समाज छ उसले अझै बुझ्न सकेको छैन। उसले त्यो माताको गर्भमा परेको जुन बीज र रजको सम्बन्ध अङ्कुरलाई बुझ्न सकेको छैन। उसले पृथ्वी टेकेको र देखेको जो प्रसुतिकालीन नाल नाभि ती जीवनहरू देखेको छैन। त्यसैले त यहाँ धेरै शङ्का र समस्याहरू परिरहेका छन्। मैले यो समाजलाई कुनै शिक्षा दिन खोजिरहेको छैन। मैले त मेरो जीवनलाई सफल बनाउने बाटो मात्रै खोज्न खोजिरहेको छु। मलाई एक्लै मेरो यो भौतिक शरीर कुन दिन निक्लन्छ त्यही मात्र प्रतीक्षा गर्नु छ, अरू केही पनि पर्नु छैन। तर त्यहाँसम्म मैले देवालय र तीर्थहरू जुन हाम्रो धार्मिक शैक्षिक वातावरण दिन अत्यन्त अनुकूल देखेकाले म यहीँ त्यही नै भुलिरहने एउटा दृढ निश्चयात्मक बुद्धि पनि बनाइरहेको छु। मेरी माताले मलाई सधैँ जीवनमा परिश्रम गरिरहनु, अल्छी नहुनु, लोभी नहुनु, क्रोधी नहुनु र व्यवहारबाट मान्छेहरूलाई चिनेर उनीहरूलाई स्वीकार गर्नु र व्यवहारमा आफ्नो जीवनलाई अनुकूल छैन भने उनीहरूलाई त्याग्दै जानु। जसरी हामीले खाएका ती अन्नहरू हाम्रो शरीरलाई जति चाहिने हो दिन्छ अनि शेष त मलमूत्र बनेर त्यागिन्छ नै, त्यस्तै व्यवहारबाट हामीलाई आवश्यक पर्ने अनुकूल समाजलाई स्वीकार्ने हो। जो अनुकूल छैन त्यसलाई त्याग्दै गयो भने त्यो जीव, त्यो मानव र त्यो धर्म संस्कृति सधैँ सफल हुन्छ। त्यसैले त रामायण र महाभारतका इतिहासहरूमा हामीले त्यहाँ सङ्ख्याको मूल्याङ्कन गरिएन, हामीले त्यहाँ गुणको मूल्याङ्कन गरियो। हामीले त्यहाँ विश्व जुन जगतलाई आवश्यक छ, प्रकृतिलाई आवश्यक छ, त्यही धर्मलाई मात्र स्वीकार गरियो। यही त हामीले शिक्षा लिने विषय हो भन्दै म अहिले यतै नै रोकिन्छु, किनकि मैले धेरै विषयहरू यसै गरेर बोलिरहनु पर्ने हुनाले। देवी प्रपन्नार तिहरे प्रसिद्ध मातर जगतोखिलास्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्व तमे शरीरे विचराचर। हस्त धन्यवाद।